हामी जनताको अधिकारले सम्पन्न भएको संविधान प्राप्त गर्न सफल भएका छौँ। जनताहरू अधिकारका दृष्टिकोणले अधिकार सम्पन्न बनेका छौँ। यस्तो अवस्थामा हामीले सङ्घर्षबाट प्राप्त भएका अधिकारहरूलाई व्यवहारमा प्रयोग गर्नका लागि राज्यलाई सक्षम र बलियो बनाउनु आवश्यक छ। राज्य बलियो भयो भने मात्रै जनता बलिया हुन सक्छन्, राज्य सक्षम भयो भने मात्रै जनता सक्षम हुन सक्छन्। यो मान्यताका आधारमा अब नेपाली जनताले राज्यलाई बलियो बनाउने अभियानमा साथ दिनु जरुरी छ, किनकि यो राज्य जनताको राज्य हो। जनताले आफ्नो सङ्घर्ष बलिदानबाट स्थापित गरेको राज्य, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट निर्माण भएका सरकारका माध्यमबाट हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अभ्यास गरिराखेका छौँ। गएको वर्ष हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने वर्षका रूपमा अभ्यास गऱ्यौँ। हामीले सङ्घीयताको फाउन्डेसन तयार गरेका छौँ। हामीले प्रदेश सभाका माध्यमबाट प्रदेश सरकार सञ्चालन गर्नका लागि आवश्यक कानुनहरूको तर्जुमा गरेका छौँ। सङ्घीय संसदले सङ्घीय कानुनहरू तर्जुमा गरेको छ। स्थानीय सरकारले स्थानीय कानुनहरू तर्जुमा गर्दैछन्। कानुनहरूका माध्यमबाट जनताका अधिकारलाई व्यवहारमा लागू गर्ने प्रक्रिया सुरु भइसकेको छ। त्यस अर्थमा हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा बनाउने जुन प्रकारको अठोट गरेका थियौँ त्यो क्रमशः अब व्यवहारमा लागू हुने प्रक्रियामा अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले ल्याएको परिवर्तनबाट हाम्रो समाजलाई समृद्धिको बाटोमा लानै पर्छ। विकास र समृद्धि अब हाम्रो साझा सङ्कल्प बन्नुपर्छ। अशिक्षा, अज्ञानता र पछौटेपन हाम्रो साझा शत्रु बन्नुपर्छ। त्यसका विरुद्धको मुकाबिलाबाट मात्रै हामीले हाम्रो प्रदेशलाई, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, जनतालाई सुखी बनाउन सक्छौँ। त्यो दिशामा हामी अगाडि बढ्नु जरुरी छ। तर आज हाम्रो नेपाली समाजमा परिवर्तन नचाहनेहरू समाजमा एक प्रकारको भ्रम सिर्जना गरेर जनतालाई निराश बनाउने प्रकारका प्रयासहरूमा संलग्न रहिरहेका छन्। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, नेपाली समाजलाई पछि धकेल्न खोज्ने प्रवृत्ति कुनै प्रतीत पनि अर्थमा नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन र नेपाली समाज अब पछाडि फर्कन सक्दैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा अगाडि बढिसकेका छौँ। यसैका माध्यमबाट हामी राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ। कतिपयले भन्ने गरेका छन्, सङ्घीयता खर्चिलो शासन व्यवस्थाका रूपमा रह्यो, सङ्घीयताले विकासको आकाङ्क्षालाई पुरा गर्न सक्दैन भन्ने अर्थमा पनि तर्क गर्ने गरेका छन्। म तपाईँहरूका बिचमा के कुरा राख्न चाहन्छु त भन्दाखेरि, सङ्घीयता प्रशासनिक खर्चका दृष्टिकोणले केही खर्चिलो अवश्य हुन्छ, किनकि तिन तहको प्रशासन हुने बित्तिकै कर्मचारीको सङ्ख्यामा वृद्धि हुन्छ। तर कर्मचारीको सङ्ख्यामा वृद्धि हुनु भनेको रोजगारीका अवसरहरू जनताका बिचमा पुग्ने हो भन्ने कुराको सत्यलाई पनि हामीले बुझ्न सक्नुपर्छ। अर्कोतर्फ सङ्घीयताले जनताको सेवा सुविधा प्राप्त गर्ने कुरालाई सस्तो बनाइदिएको छ। हिजो जुन कामका लागि जनताहरू सदरमुकाम धाउनु पर्थ्यो, आज त्यही सेवा र सुविधाका लागि आफ्नै गाउँमा सम्भव हुन थालेको छ। हिजो जुन कामका लागि काठमाडौँ धाउनु पर्थ्यो, आज प्रदेश सरकारका माध्यमबाट त्यही काम आफ्नै प्रदेशभित्र सम्भव हुन थालेको छ। यसले स्वाभाविक रूपमा सेवा र सुविधा प्राप्त गर्नका लागि जनताले चुकाइरहेको मूल्यमा निकै ठुलो कटौती हुने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा हामीले भन्दै गरेका छौँ, सङ्घीयताले प्रशासनिक खर्च त बढाउँछ, जनताले गर्ने खर्च घटाउँछ। त्यस अर्थमा सङ्घीयता जनताको शासन व्यवस्था हो भन्ने कुरालाई हामी सबैले गहिरो गरी आत्मसात गर्नु जरुरी छ। जहाँसम्म विकासको आकाङ्क्षाको कुरा छ, म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, संविधान जारी हुनु पूर्व नेपालको विकासको औसत दर 4% भन्दा तल थियो। संविधान जारी भइसकेपछि नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि पुगेको छ। त्यस अर्थमा भन्ने
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिसकेपछि नेपाल विकासको प्रक्रियामा अगाडि बढ्दैछ भन्ने कुरा हाम्रो आर्थिक विकासका तथ्याङ्कहरूले पुष्टि गरेका छन्। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि, गएको वर्ष कर्मचारी समायोजनका दृष्टिकोणले, कानुन निर्माणका दृष्टिकोणले, अधिकार निक्षेपणका दृष्टिकोणले एक प्रकारले भन्नुहुन्छ भने झमेलायुक्त वर्षका रूपमा रह्यो, किनकि त्यसले एक प्रकारको कर्मचारी प्रशासनमा दुविधा रह्यो, अधिकारको निक्षेपणका कुराहरूमा न्यूनताहरू रहे र संहितामा आधारित नयाँ अधिकारका व्यवस्थाका आधारमा कार्यक्रमहरू योजना तर्जुमा गर्ने कुराहरूका सन्दर्भमा समय लाग्यो, जसका कारणले गर्दाखेरि सोचे जस्ता कामहरू गर्न सम्भव भएन। त्यसका बावजुद पनि गएका वर्षहरूको तुलनामा यो वर्ष आर्थिक विकासका दृष्टिकोणले महत्त्वपूर्ण वर्ष रह्यो।